हाम्रो लागि एउटा सरप्राइज भइरहेको छ यति बेला यो मसरुम जुन चाहिँ फुटबल साइजको मसरुम हामीले यहाँ भेटाएको छौँ बारीमा अनि यो एकदमै कन्फ्युजन है मैले गुगल्समा चेक गर्दाखेरि यसको साइज हेर्नुहोस् त भाइ त्यता देखाउनुहोस् साइज हजुर है साइज हेर्नुहोस् त कत्रो फुटबल जत्रै छ अनि यो चाहिँ जाइन्ट पफ बल पनि भन्दो रहेछ यो युट्युबमा चेक गर्दाखेरि अनि यसलाई चाहिँ युट्युबले चाहिँ इटेबल भन्दैछ किनभने त्यो मुनिपट्टिको पोइजनसको चाहिँ गिल्स हुन्छ अरे तर यसमा चाहिँ गिल्स छैन रहेछ भित्र हेर्दाखेरि चाहिँ हामीले यसको यो भित्र नफुटाउनु यो हुनुहुन्छ फुटाउँछ भित्र फुटाउँदा चाहिँ यस्तो रहेछ अनि यो चाहिँ इटेबल भन्छ किरा पनि लागेको छैन हेर्नुहोस् सेतो न सेतो है इट्स भेरी इन्ट्रेस्टिङ है भाइ एकदम काट्नुहोस् त बम्पको तपाईँ ले खानुहोस् साइज पनि हेर्नुहोस् कत्रो छ यो त खानु हुने हो भने त त्यो त बारी पुग्ने रहेछ त है केक नि हो पुरै हेर्नुहोस् अनौठो किसिमको यो फर्स्ट टाइम मेरो लाइफमा पनि मैले यो मसरुम देखेको पहिला थियो भाइ यतातिर देखेन मैले योपालि याद गरेको है तपाईँ यो साइजको थुप्रो साइजको यहाँ आइरहेको छ कोही भर्खर नयाँ आउँदै गरेको छ अनि कोहीको चाहिँ अब आएर पाकेर फुट्यो पनि रहेछ यहाँ पनि एउटा रहेछ अनि किराले खाँदैन त खानु हुँदैन ल यो यसो हेर्दाखेरि अनि तर मैले त्यो अहिले हेरेँ कि जाइन्ट पफ भन्दा चाहिँ यसको कि यो त्यस्तो हुन्छ आगे कुद्दाखेरि धुलो बुक्ने त्यो चाहिँ सिडहरू भयो कि मैले पढेँ कि जाइन्ट पफ भन्दा चाहिँ यसको नाम चाहिँ मसरुम अचम्मको हेर्नु सक्नुहुन्छ यो अनौठो किसिमको हामीले एउटा काटेर भुइँमा एउटा यो चाहिँ एकदम फुटबल साइजको हुँदो रहेछ मैले तपाईँलाई टिपेर देखाउनु पऱ्यो फुटबल साइजको के हो यस्तो अचम्म प्रकारको मसरुम अनि अर्को पनि टिप्नु हातले पनि नभ्याउने खालको यो के हो यस्तो मसरुम यो अनौठो किसिमको अनि हुनै भन्दैछ जे होस् एउटा इन्ट्रेस्टिङ मैले एउटा भिडियो बनाएको छु तपाईँ हामी सबैको लागि अनि यदि तपाईँले यस्तो भेटाउनु भयो भने अनौठो नलाग्नुहोस् है यो खानु चाहिँ नखानु चाहिँ यो पोइजनस पनि हुनसक्छ एक छाकले फेरि बिजोग भयो है हाम्रो मृत्यु हुने सम्भावना छ यसलाई नखाएकै राम्रो मसरुम चाहिँ पोइजनस हुन्छ एकदमै यस्तो खालको मसरुम अचम्मको यो चाहिँ अब पुरै छिप्पेको पुरै चाहिँ अब कलिलो एकदम भित्र पाउडर यहाँ पनि एउटा छ अचम्म यो त हौ के खालको मसरुम हो त्यहाँदेखि त्यसो कुहिएर गरेपछि यो कालो खालको त्यस्तो हुँदो रहेछ सो एउटा पार्ट मैले सिकेँ है युट्युबमा चेक गर्दाखेरि चाहिँ गुगल्समा चेक गर्दाखेरि चाहिँ जाइन्ट पफ मसरुम भन्नुहोस् यसलाई चाहिँ